हेलो फ्रेन्ड्स, आज पनि म तपाईहरुको सामु एउटा न्यू भिडियो लिएर आइसकेको छु। र आजको यस भिडियोमा पनि हामी फोटोशपको फाइल मेनुमा रहेको केही मेनुहरुको बारेमा कुरा गर्नेछौँ। र आज हामी कुन चाहिँ मेनुको बारेमा कुरा गर्नेछौँ भनेपछि हामी गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि हामी गएर प्रिन्ट वन कपी भनेर देखाइरहेछ। आज हामी प्रिन्ट वन को बारेमा कुरा गर्नेछौँ र यसले के काम गर्छ, कसरी गर्छ भन्ने कुरा चाहिँ हेर्नेछौँ। र त्यसको लागि सबैभन्दा फर्स्टमा हामी गएर एउटा कुनै पनि पेपरहरु चाहिँ हामीले लिन सक्छौँ। जस्तै गएर एउटा न्यूमा गएर क्लिक गरौँ र त्यसपछि हामीले यसबाट चाहिँ एउटा पेपरहरु चाहिँ लिन सक्छौँ। ओके गरौँ र हाम्रो यो एउटा पेपर चाहिँ ओपन भइसकेको छ। र अब चाहिँ हामी गएर फाइल मेनुमा क्लिक गरौँ र प्रिन्ट वन कपी को बारेमा कुरा गरौँ। र सर्टकटमा हामीले चाहिँ अल शिफ्ट कन्ट्रोल पी पनि क्लिक गर्न सक्छौँ यहाँ चाहिँ। र अब चाहिँ हामी प्रिन्ट वन कपी को बारेमा कुरा गरौँ। यसमा चाहिँ हामी क्लिक गरौँ। क्लिक गर्दा चाहिँ हाम्रो यो डकुमेन्ट फोल्डर ओपन भइसकेको छ। यसमा चाहिँ हामीले प्रोसेस मा क्लिक गर्दियौ र हाम्रो यो सेभ प्रिन्ट आउटपुट हेज भनेर देखाइरहेछ। यसको बारेमा चाहिँ यो चाहिँ हामीले यो जुन हामीले यो डकुमेन्टहरु छ, हाम्रो यदि प्रिन्ट गर्ने डकुमेन्टहरु छ भने हामीले चाहिँ यसबाट चाहिँ गएर यसमा हामी गएर डेस्कटपमा राखौँ र डेस्कटपमा हाम्रो यहाँ एउटा फोल्डर देखाइरहेछ। यसलाई ओपन गरौँ र ओपन गरिसकेपछि चाहिँ हामी गएर यहाँ जुन हाम्रो सेभ देखाइरहेछ, हामी यहाँ गएर चाहिँ हाम्रो यहाँ जुन हाम्रो प्रिन्टहरुको बारेमा देखाइरहेछ यसलाई चाहिँ हामी पीएचडी मा चाहिँ हामीले यो जुन हाम्रो देखाइरहेछ यो एक्सपीएस मा पनि हामीले कपी सेभ गर्न सक्छौँ। र यो चाहिँ हाम्रो जुन एक्सपीएस डकुमेन्ट हो देखाइरहेछ यो चाहिँ हामीले यसबाट गर्न सक्छौँ। र यो चाहिँ पीएचडी मा म अहिले गर्दैछु। यसलाई चाहिँ हामी सेभ क्लिक गर्दियौ र अहिले यो चाहिँ हाम्रो जस्तै हामीले सेभ गरेका छौँ र यो व्हाइट पेपरमै सेभ भएको छ। जस्तो गरेर फाइल मेनुमा क्लिक गरौँ र ओपनमा जाउँ र हाम्रो यो पीएचडी भनेर व्हाइटमा देखाइरहेछ। यसलाई चाहिँ म कलरफुलमा गरेर एकचोटि देखाउने छु। यहाँ चाहिँ गएर हामी यसलाई चाहिँ यो कलर गर्दियौ। अब हामी गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि हामी गएर प्रिन्ट वन कपीमा क्लिक गरौँ र हामी यहाँ चाहिँ र अब हाम्रो यो जुन सेभ प्रिन्ट आउटपुट भनेर देखाइरहेछ यसमा चाहिँ हामी गएर यो जुन नाम देखाछ यसलाई चाहिँ हामी यो चाहिँ हामीले एक्सपीएस मै गएर क्लिक गर्नु, नाम चाहिँ लेख्यौ र अब यसलाई हामी सेभ गरौँ र त्यसपछि अब हाम्रो यो सेभ भइसकेको छ। अब हामी गएर फाइल मेनुमा क्लिक गरौँ र त्यसपछि ओपनमा जाउँ र त्यसपछि यहाँ हेर्न सक्छौँ हाम्रो यो व्हाइटमा हामीले गरेका थियौँ र यो चाहिँ हाम्रो कलरफुलमा। र अब यसलाई हामीले राइट क्लिक गरेर हामीले ओपन विथमा गएर हामीले चाहिँ यहाँ रेन्डरबाट यसलाई चाहिँ ओपन गरेर हामीले यसमा चाहिँ जति पनि हाम्रो जुन फाइलहरु देखाएको हुन्छ यो सबै चाहिँ हामीले यसमा गएर सेभ गर्न सक्छौँ र यसमा चाहिँ हामीले शो गरेर सबै हेर्न सक्छौँ। जस्तै हाम्रो लिस्टै बनाएर राख्नु छ भने पनि हामीले यसमा गरेर हामीले जति पनि प्रिन्टहरु गरेका डिजाइनहरु हुन्छ सबै चाहिँ हामीले यसबाट शो गरेर हेर्न सक्छौँ। यहाँबाट यसरी चाहिँ हाम्रो यो चाहिँ शो हुन्छ र यसरी चाहिँ हामीले शो भइसकेको पेपरहरुलाई चाहिँ हामीले सहीले हेर्न सक्छौँ र जुम पनि गर्न सक्छौँ र जुम हामीले कटबाट पनि यताबाट गर्न सक्छौँ यसरी। र त्यसपछि हामीले आज यसको बारेमा पनि बुझ्यौँ। यसलाई चाहिँ हामी क्यान्सल गर्दियौ र अहिले चाहिँ हामीले फाइल मेनुमा रहेको हामीले प्रिन्ट कपी मतलब प्रिन्ट वन कपी को बारेमा कुरा गर्यौं र नेक्स्ट भिडियोमा चाहिँ हामी नेक्स्ट टुल्स को बारेमा कुरा गर्नेछौँ र लगभग हामी चाहिँ फाइल मेनुको अन्त्यतिर आइपुगेका छौँ र अब चाहिँ हाम्रो अन्तिम एउटा मेनु बाँकी छ फाइल मेनुमा रहेको। र यो भिडियो पनि म लिएर चाँडै आउने छु, त्यसैले नेक्स्ट भिडियो हेर्न चाहिँ नभुल्नु होला।